पर्यो ल है लक्षण राम्रो देखायो स्टे वायर पनि राख्यो त गराङ गुरुङ के पनि छैन नि गजब पास भयो हामी गुरुङ लामे छामे टेक्नोलोजी यो दुईटाले काम गरे नि अझैले अलि तल हाल्ला तल 50 सेन्टिमा हाल्न लाग्यो हजुर केही एकदम उसले यो टेक्नोलोजी साउन्ड लेस भन्दै थियो साँच्चीकै रहेछ होस् अब बियर खाएर जानुपर्छ गुरुङजी बियर खाने कि स्याम्पेन खाने पास भयो